ओके एउटा यो क्वेशन हेरौँ हाउ टू फाइन्ड एब्सोल्युट मैक्सिमा एंड मिनिमा। यहाँनिर के छ एब्सोल्युट मैक्सिमा एंड मिनिमा। यहाँ एब्सोल्युट मैक्सिमा भ्यालु भनेको ग्रेटेस्ट भ्यालु र एब्सोल्युट मिनिमा भनेको स्मलेस्ट भ्यालु, यानी फंक्शन को सबभन्दा सानो भ्यालु र सबभन्दा ठुलो भ्यालु कसरी निकाल्ने है। यसको नाम के हुन्छ, एब्सोल्युट भन चाहे ग्रेटेस्ट भन चाहे ग्लोबल मैक्सिमा भ्यालु भन, एउटै कुरा हो। योसँग रिलेटेड क्वेशन सोधेको छ 2075, 2073, 2071। फाइन्ड द एब्सोल्युट मैक्सिमा एंड एब्सोल्युट मिनिमा of the function fx is equal to, this is the function x cube minus 3x square plus 5 on this interval। यो इंटरवल में यानी यो x को भ्यालु हो -2 देखि 2 क्लोज्ड इंटरवल। अल्सो फाइन्ड द पॉइंट अफ इन्फ्लेक्शन इफ एनी। ठीक छ, तो एब्सोल्युट मैक्सिमा र एब्सोल्युट मिनिमा को टपिक में मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो हेर्न सक्छौं कि एब्सोल्युट मैक्सिमा भनेको के हो, एब्सोल्युट मिनिमा भनेको के हो र कसरी निकालिन्छ। त मैले यो वर्किङ रुल पनि भनेको थिएँ कि के गर्ने। जस्तै यो फंक्शन दिएको छ, यो फंक्शन को डेरिभेटिभ निकाल्ने। पहिला के गर्छौं, यो फंक्शन को डेरिभेटिभ निकाल्छौं। ठीक छ, अनि यो डेरिभेटिभलाई 0 गरेर x को भ्यालु निकाल्छौं, यानी क्रिटिकल पोइन्ट्स यानी स्टेशनरी पोइन्ट्स। अनि त्यो x को भ्यालुज यो फंक्शन में पुट गर्छौं र यो जुन इन्ड पोइन्ट छ, यो इन्ड पोइन्टहरु पनि यो फंक्शन में पुट गरेर फंक्शन को भ्यालुज निकाल्छौं। त यो इन्ड पोइन्ट्स में आएको फंक्शनल भ्यालुजहरु र क्रिटिकल पोइन्ट्स में आएको फंक्शनल भ्यालुजहरुमा कम्पेयर गर्दाखेरि जुन सबभन्दा ठूलो हुन्छ त्यही हुन्छ एब्सोल्युट मैक्सिमा र जुन सबभन्दा सानो हुन्छ त्यो हुन्छ एब्सोल्युट मिनिमा। एकदम सजिलो क्वेशन छ। अनि यो जुन इन्टरभल छ यो डोमेन हो। डोमेन भनेको x को भ्यालुज -2 देखि 2। ओके, त लेट अस फाइन्ड डेरिभेटिभ। व्हाट इज द फंक्शन गिवन? f of x is equal to x cube minus 3x square plus 5। डिफरेंशिएटिंग बोथ साइड्स with respect to x we get x cube को डेरिभेटिभ 3x square, x square को डेरिभेटिभ 2x into 3 यो हुन्छ 6x, 5 इज कन्स्टेन्ट, यसको डेरिभेटिभ 0 हुन्छ। त यो भयो फर्स्ट डेरिभेटिभ। यसमा हामीले फ्याक्टराइज गर्नु पर्दैन। ठीक छ, र हामीलाई फेरि पोइन्ट अफ इन्फ्लेक्सन पनि सोधेको छ। त यसको लागि के चाहिन्छ, हामीलाई सेकेन्ड डेरिभेटिभ चाहिन्छ स्टुडेन्ट्स, f डबल ड्यास। त x स्क्वायर को डेरिभेटिभ 2x into 3 यो के भयो त 6x, 6 इज कन्स्टेन्ट एज इट इज, x को डेरिभेटिभ x को रेस्पेक्टमा 1, त यो भयो 6। फर्स्ट डेरिभेटिभ, यो सेकेन्ड डेरिभेटिभ। अब फर्स्ट डेरिभेटिभलाई 0 गर्छौं किनकि क्रिटिकल पोइन्ट चाहियो हामीलाई। त्यहाँ लेख्ने फर क्रिटिकल पोइन्ट्स अथवा स्टेशनरी पोइन्ट्स, फर क्रिटिकल पोइन्ट्स फर्स्ट डेरिभेटिभ शुड बी 0 हैन, फर्स्ट डेरिभेटिभ 0 हुनु पर्छ। त व्हाट इज द भ्यालु अफ फर्स्ट डेरिभेटिभ? यहाँ छ 3x स्क्वायर minus 6x, 3x स्क्वायर minus 6x इक्वल टु 0। यसलाई फ्याक्टराइज गरौँ, x को भ्यालु निकालौं। त्यसमा 3x कमन छ, त यो भयो x - 2 इक्वल टु 0। अनि यहाँबाट x को भ्यालु 0 आउँछ र एउटा 2 आउँछ। दिज आर द क्रिटिकल पोइन्ट्स और स्टेशनरी पोइन्ट्स। त अब यो स्टेशनरी पोइन्ट्स मा हामीले यो फंक्शन को भ्यालु निकाल्छौं। यो जुन फंक्शन छ नि, यो फंक्शन को भ्यालु निकाल्छौं स्टेशनरी पोइन्ट मा। त्यसपछि के लेख्ने, at x equal to 0, 0 मा फंक्शनल भ्यालु कति हुन्छ त यहाँ हेरौं, f of x x क्यूब डाइरेक्ट लेखौं न हैन, किन त्यो गर्ने, f of 0 मतलब फंक्शनल भ्यालु एट 0। त जहाँ जहाँ x 0 पुट गर्देऊ, त यो के भयो 0 को क्यूब 0 -3 into 0 स्क्वायर 0, यहाँबाट के आयो त 5 आयो स्टुडेन्ट्स। ठीक, अब नेक्स्ट एट x equal to 2 यो पोइन्ट। व्हाट इज द फंक्शनल भ्यालु एट 2? f of 2। त x को ठाउँमा हामीले के राख्यौं 2, त यता पनि 2 power 3, 2 power 3 minus 3 into 2 स्क्वायर प्लस 5, यो भयो 8। अनि यो भयो 2 to 4, 4 3 8 सरी 12, यो भयो 12 अनि प्लस 5 कति हुन्छ त? ठीक छ, 2 to 4, 4 3 12, यो भयो 8, 8 minus 12 plus 5, तो 8 plus 5 13, 13 minus 12 यो भयो 1। यो भयो फंक्शनल भ्यालु एट 2। अब फंक्शनल भ्यालु एट एन्ड पोइन्ट्स,
एन्ड पोइन्ट्सको लागि इन्टरभल के थियो -2, 2 त यो एन्ड पोइन्ट्समा फंक्शनल भ्यालु निकाल्ने यहाँ यसरी लेख्ने at x equal to -2 what is the functional value at -2 ओके फंक्शनमा के थियो x क्यूब त x क्यूब भनेको -2 को क्यूब दिस इज -3x स्क्वायर 3x स्क्वायर त x स्क्वायर भनेपछि -2 को स्क्वायर अनि +5 हेर -2 को क्यूब यो भयो -8 -2 को स्क्वायर 4 4 * 3 12 त -12 अनि +5 ओके -8 -12 -20 +5 यो भयो -15 तर यो जुन स्टेशनरी पोइन्ट 2 छ नि त्यो 2 त ठ्याक्कै यो इन्ड पोइन्ट हो त अलगबाट यो f अफ 2 निकाल्नु परेन एउटै कुरा हो f अफ 2 हामी निकालिसकेका छौं मैले भन्न खोजेको जस्तै यहाँबाट जुन स्टेशनरी पोइन्ट आयो 0 2 त्यो 2 त यसमा पनि छ राइट इन्ड पोइन्ट त यो फरक पनि हुन सक्छ यो राइट इन्ड पोइन्ट फरक पनि हुन सक्छ यहाँनिर सेम आयो भनेपछि हामी f अफ 2 निकालिसकेका छौं यो f अफ 2 छ 1 यानी हामीसँग तीनटा फंक्शनल भ्यालु छ f अफ 0 = 5 f अफ 2 = 1 र f अफ -2 = -15 यो तीनटा भ्यालुजमा कम्पेयर गर त यो 5 अनि यो 1 र यो -15 मा सबभन्दा ठूलो कुन हो त 5 हो यो भयो एब्सोल्युट म्याक्सिमम भ्यालु र सबभन्दा सानो कुन हो त -15 हो त यो भयो एब्सोल्युट मिनिमम भ्यालु ठीक छ अब त्यसपछि हामी के लेख्छौं therefore अथवा hence absolute अब कन्क्लुजन लेख्नु पर्यो hence absolute maximum value is equal to के आयो त यो 5 सबभन्दा ठूलो भ्यालु 5 अनि absolute minimum value is equal to -15 यो भयो हाम्रो आन्सर ठीक छ स्टुडेन्ट्स अब पोइन्ट अफ इन्फ्लेक्सन को लागि हेरौं नाउ सेकेन्ड डेरिभेटिभ लाई 0 गरेर x को भ्यालु निकालौं सेकेन्ड डेरिभेटिभ के थियो हामीसँग हेरौं सेकेन्ड डेरिभेटिभ हामी निकालेका थियौं 6x - 6 6x - 6 6x - 6 = 0 यसलाई सल्भ गर्यो भने x को भ्यालु कति आउँछ 1 आउँछ अब यो स्टेशनरी पोइन्ट हो कि हैन के सरी क्रिटिकल पोइन्ट हो कि हैन त थर्ड डेरिभेटिभ चेक गर्नु पर्यो थर्ड डेरिभेटिभ शुड नट बी 0 थर्ड डेरिभेटिभ 0 भएन भने बल्लैलाई हामी के भन्छौं स्टेशनरी पोइन्ट भन्छौं त्यहाँ हेर सिन्स थर्ड डेरिभेटिभ निकालौं थर्ड डेरिभेटिभ अफ द फंक्शन यानी सेकेन्ड डेरिभेटिभ जुन छ नि यो सेकेन्ड डेरिभेटिभ यसलाई फेरि डेरिभेटिभ गर त यसलाई फेरि डेरिभेटिभ गर्यो भने 6 इज कन्स्टेन्ट जस्ताको त्यस्तै x को डेरिभेटिभ 1 6 कन्स्टेन्ट एक्लै छ यसको डेरिभेटिभ 0 भनेपछि यसको डेरिभेटिभ के आउँछ 6 * 1 - 0 भनेपछि 6 आयो ठीक छ त यहाँनेर लेखौं 6 अब हेर यो 0 हुन्छ त हुँदैन नि यानी x को ठाउँमा यो 1 राख्दा 0 हुन्छ हुँदैन at x = 1 यानी third derivative is 6 which is not equal to 0 at x = 1 therefore x = 1 is the required point of inflection यो 1 is the point of inflection सेकेन्ड डेरिभेटिभ 0 गरेर x को भ्यालु निकाल्ने त्यो भ्यालुमा थर्ड डेरिभेटिभ 0 आउँछ कि आउँदैन हेर्ने यदि 0 आयो भने त्यो पोइन्ट अफ इन्फ्लेक्सन हुँदैन 0 आएन भने बल्ल पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ त थर्ड डेरिभेटिभ को भ्यालु 6 आयो त 6 इज नट 0 सो दिस वान इज द रिक्वायर्ड पोइन्ट अफ इन्फ्लेक्सन ओके अर्को एउटा सजिलो क्वेशन गरौँ यस्तै क्वेशन नम्बर 2 क्वेशन त्यही छ फाइन्ड द एब्सोल्युट म्याक्सिमा एन्ड मिनिमा फर द फंक्शन मानौ फंक्शन दिएको छ 3x square minus 6x 3x square minus 6x plus 4 on the interval and interval दिएको छ -1, 2 this is the function 3x square minus 6x plus 4 on -1, 2
ओके, त्यसको एफ डैश निकालौं। फर्स्ट डेरिवेटिभ एक्स स्क्वायर को डेरिवेटिभ 2x 2x into 3 यो भयो 6x 6 इज कन्स्टेन्ट एज इट इज। एक्स को डेरिवेटिभ 1 भयो हैन, फर्स्ट डेरिवेटिभ आयो। अनि फर्स्ट डेरिवेटिभलाई के गर्ने त 0 गरिदिने। यसलाई 0 गरेपछि हेर 6x minus 6 equal to 0 अनि यहाँबाट x को भ्यालु कति आयो 1 आयो। यो के हो त क्रिटिकल पोइन्ट अथवा स्टेसनरी पोइन्ट। अब x को भ्यालु 1 मा फंक्शनल भ्यालु निकाल्नु अनि -1 र 2 मा। त यहाँनिर यसरी लेख्ने एट x is equal to 1 what is the functional value at 1 त 1 पुट गरेर 1 को स्क्वायर 1 6 into 1 6 त यो भयो 3 3 minus 6 यो भयो -3 क्लियर। त अब इन्ड पोइन्ट मा हो एट x equal to -1 what is the functional value at -1 तो -1 को स्क्वायर +1 into 3 यो भयो 3 -1 र यो -6 यो भयो +6 and this is 9 ठीक। अब लास्ट सेकेन्ड एन्ड पोइन्ट यो 2 मा at x equal to 2 what is the functional value at 2 the 2 square 4 4 into 3 यो भयो 12 minus 6 into 2 यो भयो 12 and this becomes 0 ठीक छ। 2 राख्दाखेरि 2 को स्क्वायर 4 4 into 3 12 अनि यो 6 into 2 12 0। अब आफै भन सबभन्दा ठुलो कुन हो तीनटामा यो हो। यो भयो हाम्रो एब्सोल्युट म्याक्सिमा एब्सोल्युट म्याक्सिमम भ्यालु यहाँ लेख्ने। hence absolute maximum value is 9 and absolute minimum value यो भयो। this is the absolute minimum absolute minimum value ठीक छ। केही गाह्रो छ छैन। ओके, अर्को एउटा क्वेशन हेरौँ। क्वेशन नम्बर 3 हेरौँ। ओके स्टुडेन्ट्स, एउटा यो क्वेशन हेरौँ। fx is equal to 2x cube minus 15x square plus 36x plus 10 on this interval. Then let us find first derivative. What is first derivative? The x cube को derivative 3x square into 2 यो भयो 6x square minus x square को derivative 2x त यो भयो 30 times x plus यो भयो 36 x को derivative 1 x को derivative 0। ओके, यसमा केही कमन छ 6 कमन छ x square minus 5x plus 6 यसलाई फ्याक्टराइज गर्न सकिन्छ। यसलाई फ्याक्टराइज गर्यो भने यो हुन्छ x minus 3 अनि x minus 2 ठीक छ स्टुडेन्ट्स। ओके 6 कमन आयो। यसलाई फ्याक्टराइज गर्दाखेरि यति आउँछ x minus 3 x minus 2 x square minus 3x minus 2x minus 5x plus 6 ठीक छ। यहाँ अलिकति मिस्टेक छ है। यहाँनिर 1 हुनु पर्ने हो 1 देखि 4 हुन त जे पनि आन्सर आउन सकिन्छ त्यस्तो गाह्रो हुन्न। तैपनि यसलाई 1 गराइदिउँ। यसलाई 1 गराउने है त। यो भयो हाम्रो 1,4 ठीक। त यो भयो फर्स्ट डेरिभेटिभ। हामीले फ्याक्टराइज गर्दियौँ। अब फर्स्ट डेरिभेटिभलाई 0 गरिदिने हैन। f dash x लाई 0 गर्ने त यसको भ्यालु हामी यो निकाल्यो 6 times x minus 3 into x minus 2 equal to 0 and this implies x equal to 2 and x equal to 3 2 र 3 आउँछ। these are the critical points or stationary points। यो के हो त critical points। अब यो 2 3 अनि यो 1 4 मा यो फंक्शनल भ्यालु निकाल्नु पर्यो। त यो काम त आफै गर्न सक्छौं। at x equal to 2 मा पहिला निकाल है त। x equal to 2 what is the functional value at 2 त्यहाँ 2 राखौं त कति भयो 2 power 3 यो भयो 8 हैन। 2 power 3 8 8 into 2 यो हुन्छ 16 यो 2 square 4 4 into 15 15 4 जा यो हुन्छ 60 अनि यहाँ 2 into 36 यो भयो 72 अनि यो प्लस 10 ठीक। अब यो क्याल्कुलेसन गरेर कति आउँछ
यो -60 छ +72 छ त -60 +72 यो भयो 12 हैन 12 अनि +10 यो भयो 22 हैन 22 अनि +16 यो भयो 8 अनि यो 38 भयो स्टुडेन्ट्स ठीक छ नि -16 +22 यो भयो 12 12 + 10 22 र +16 38 अब यो पोइन्टमा निकालौं at x = 3 f of 3 फंक्शनल भ्यालु एट 3 कति हुन्छ 3 को पावर 3 यो हुन्छ 27 * 2 यो हुन्छ 54 अनि 3 to the 9 9 * 15 यो हुन्छ 135 plus 36 * 3 यो हुन्छ 108 plus 10 ठीक छ अब यो कति आउँछ त 54 plus 10 64 and 64 plus 108 108 अनि यो 64 यो भयो 8 plus 4 12 2 अनि यो भयो 7 172 172 minus 135 त 12 minus 5 7 यो 47 हैन यसबाट 135 माइनस गरेपछि कति हुन्छ 12 minus 5 7 अनि यो 6 minus 3 3 यो 37 आयो स्टुडेन्ट्स ठीक छ अब इन्ड पोइन्ट्स मा निकालौं इन्ड पोइन्ट्स के छ त 1 र 4 छ हैन त यहाँ लेखौं at x = 1 व्हाट इज द फंक्शनल भ्यालु एट 1 त यो 1 को क्यूब 1 भयो त यहाँ 2 minus 1 square 1 minus 15 अनि यो 36 plus 10 यो 36 plus 10 46 plus 2 48 minus 15 यो हुन्छ 48 minus 15 भनेपछि यो भयो 33 त 33 भयो 1 मा हो लास्ट at x = 4 functional value at 4 the 2 into 4 power 3 कति हुन्छ 4 4 the 16 16 4 the 64 2 into 64 minus 15 4 square यो भयो 16 plus 36 into 4 plus 10 यो सबै क्याल्कुलेसन गरेर स्टुडेन्ट्स यो आउनु पर्छ 42 है अब हामीसँग चारवटा भ्यालु आयो 38 37 33 42 त सबभन्दा ठूलो कुन हो 42 र सबभन्दा सानो कुन हो 33 त देयरफोर एब्सोल्युट हैन absolute maximum value is equal to 42 and absolute minimum value is equal to 33 and these are the answers. I hope तिमीले बुझेको होला कि एब्सोल्युट म्याक्सिमम भ्यालु र एब्सोल्युट मिनिमम भ्यालु कसरी निकालिन्छ है बुझेको छैन भने यसलाई रिपिट गरेर हेर बुझ्छौ अब यसपछि हाम्रो क्वेशन हुन्छ लोकल म्याक्सिमा र लोकल मिनिमा कसरी निकाल्ने जुन यो च्याप्टर को टार्गेट छ हाउ टु फाइन्ड लोकल म्याक्सिमम लोकल मिनिमम त्यो क्वेशन्सहरु हामी नेक्स्ट क्लासमा गर्छौं है त ओके बाइ